इसाई धर्म ईसाई धर्म अन्य प्रचलित नाम मसीही धर्म वा क्रिश्चियन धर्म एक इब्राहिमी एक ईश्वरवादी धर्म हो जसका अनुयायीहरूलाई इसाई भनिन्छ। इसाई धर्मका अनुयायी ईसा मसीहको शिक्षा अनुसार चल्दछन्। इसाईहरूमा धेरै समुदायहरू छन् जस्तै कैथोलिक, प्रोटेस्टेन्ट, अर्थोडक्स, एवन्जेलिक आदि। ईसाई धर्मका अनुसार जीव हत्या, अनावश्यक हरियो रुखहरू काट्नु, कसैलाई व्यर्थमा आघात पुर्याउनु, व्यर्थमा पानी बगाउनु आदि पाप हो। बाइबल ईसाई धर्मको ग्रन्थ हो। ईसाई एक ईश्वरवादी हुन् तर उनीहरू ईश्वरलाई त्रिएकको रूपमा बुझ्दछन्। परमपिता परमेश्वर, उनका पुत्र ईसा मसीह, यीशु मसीह र पवित्र आत्मा। परमपिता यो सृष्टिका रचयिता हुन् तथा शासक पनि हुन्। ईसा मसीह, जसको आज विश्वमा सबैभन्दा धेरै मान्छे पूजा गर्दछन्, ती ईसा मसीह को हुन्? ईसा धर्मका अनुसार ईसाई मसीह स्वयं परमेश्वर थिए। उनी पतन भए पापी सबै मनुष्यहरूलाई पाप तथा मृत्युबाट बचाउनका लागि जगतमा देह धारण गरेर आएका थिए। परमेश्वर आत्मा हुन्। उनी पापी मनुष्यहरूलाई होइन कि मनुष्यहरूभित्र भएका पापलाई मेटाउनका लागि एक देह धारण गरेर यो धरतीमा आएका थिए। उनी यस पृथ्वीका पहिला यस्ता ईश्वर थिए जसले मनुष्यहरू बाँच्नु भनेर पापी, रोगी, मूर्ख र सताइएका व्यक्तिहरूको पक्ष लिए तथा त्यसको बदलामा पापको मूल्य आफ्नो ज्यान दिएर चुकाए। हाम्रा पापहरूको सजाय यीशु मसीहले चुकाएकोले नै हामीहरूलाई पापबाट क्षमा मिल्दछ। यो पापी मनुष्य र पवित्र परमेश्वरको मिलनको मिसन थियो जुन प्रभु यीशुको बलिदानबाट पुरा भयो। एक सृष्टिकर्ता परमेश्वर भएर आउने पापीहरूलाई मारेन तर पापको इलाज गरे। यो कुरा परमेश्वर पिताको मनुष्यहरू प्रतिको अटुट प्रेमलाई प्रकट गर्दछ। परमेश्वर शरीरमा आए मनुष्यहरूलाई पापबाट बचाउने। यो कुरा यीशु मसीहको परिचय हो। यीशु मसीह परमेश्वर थिए। यसै कुरालाई आजको ईसाई धर्मको आधार मानिन्छ। उनले स्वयं भने, म हुँ। ईसा मसीह यीशु एक यहुदी थिए। उनी 4 ईसा पूर्वका समयमा इजरायलको गाउँ बेतलहममा जन्मेका थिए। ईसाईका अनुसार उनकी माता मारिया मरियम कुमारी भर्जिन थिइन्। ईसा उनको गर्भमा परमपिता परमेश्वरको कृपाले चमत्कारिक रूपले आएका थिए। ईसाको बारेमा यहुदी नबीहरूले यस्तो भविष्यवाणी गरेका थिए, एक मसीहा अर्थात् राजा वा तारनहार जन्म लिनेछ। कसैले ईसा भारतमा पनि आएका थिए भन्ने मान्दछन्। पछि गएर ईसाईले इजरायलमा यहुदीहरूको माझ प्रेमको सन्देश सुनाएर भने, म नै ईश्वरको पुत्र हुँ। यो कुरामा पुराणपन्थी यहुदी गुरुहरू भड्किएर उनका आज्ञा अनुसार इजरायल रोमन राज्यपालले ईसाईलाई क्रुसमा चढेर मर्नको प्रावधान दिए। ईसाईका अनुसार यसका 3 दिनपछि ईसाईको पुनरुत्थान भयो अथवा ईसा पुनर्जीवित भए। ईसाका उपदेश बाइबलका नयाँ नियममा उनका शिष्यहरूद्वारा रेखाङ्कित गरिएका छन्। पवित्र आत्मा त्रिएक परमेश्वरका त्यस्ता व्यक्तित्व हुन् जसको प्रभावमा व्यक्ति आफूभित्र ईश्वरको महसुस गर्दछन्। यो ईसाको चर्चा एवं अनुयायीहरूलाई निर्देशित गर्दछ। बाइबल ईसाई धर्मग्रन्थ बाइबलमा 2 भाग छन्। पहिलो भाग पुरानो नियम र यहुदीहरूको धर्मग्रन्थ एउटै हुन्। दोस्रो भाग नयाँ नियम, ईसा उपदेश, चमत्कार र उनका शिष्यहरूका कामसँग सम्बन्ध राख्दछ। नेपालका क्रिश्चियनहरूको पनि आफ्नै छुट्टै पुरानो इतिहास छ।
शिर उच्च गरेर गर्व गर्न लायक एउटा इतिहास। नेपालमा सर्वप्रथम क्रिस्चियन मिसिनेरीहरूको प्रवेश सन् 1628 भएको थियो। तत्कालीन राजा लक्ष्मी नरसिंह मल्लले पोर्चुगलका मिसनेरी जेसुइट फादर जुआन काब्रालाई हार्दिकताका साथ स्वागत गरेका थिए। राजाले फादरलाई एउटा तामपत्र दिएर पुरस्कृत समेत गरेका थिए, जुन तामपत्रमा इसाई मतको प्रचार गर्न अनुमति दिएको थियो। त्यसपछि सन् 1661 बेल्जियमका मिसनेरी अल्बर्ट र अस्ट्रेलियाका मिसनेरी जोहानले नेपाल भ्रमण गरे, तर उनीहरू लामो समयसम्म नेपालमा बसोबास गरेनन्। यसको धेरै वर्षपछि सन् 1703 मार्च 14 का दिन 6 जना पेकुचिन फादरहरू इटालीको रोमबाट नेपालतर्फ हिँडे। आधुनिक खालका यातायातको साधनहरू नभएको तत्कालीन समयमा उनीहरूलाई काठमाडौँ आइपुग्न झन्डै 4 वर्ष लाग्यो। सन् 1707 फेब्रुअरी 21 का दिन काठमाडौँ आइपुगेका उनीहरू व्यवस्थित हिसाबले चाहिँ सन् 1715बाट नेपालको भूमिमा बसोबास गर्न लागे। नेपाल आएको झन्डै 53 वर्षपछि सन् 1760 मार्च 24 का दिन फादर ट्रन्क्विलियसले काठमाडौँमा द एजम्पसन अफ आवर लेडी नामको चर्चा सुरु गरे। परमेश्वरको अनुग्रह र मिसनरीहरूको कठोर मेहनतको फलस्वरूप उपत्यकाका नेवार समुदाय दर्जनौं मानिसहरूले प्रभु यीशुमा विश्वास गरे। पछि गोर्खाका राजा पृथ्वीनारायण शाहले उपत्यका कब्जा गरेपछि सन् 1769 मा विदेशी पेकुचिन फादरहरूका साथमा 57 जना नेपाली इसाईहरूलाई पनि देश निकाला गरेर भारतको बेतियातर्फ पठाइदिए। आज पनि भारतको बेतियामा नेवार समुदायका इसाईहरू भेट्न सकिन्छ। सन् 1769 मा नेपाली क्रिस्चियनहरूलाई प्रवास पठाइदिएको झन्डै 180 वर्ष इसाई मतको निम्ति नेपालको ढोका बन्द नै रह्यो। त्यसपछि सन् 1950 सम्म कोही पनि नेपाल आउन र प्रचार गर्न पाएनन्। यहाँसम्म कि नेपालकै भूमिमा जन्मेर नेवार इसाईहरूले समेत आफ्नो देशमा रहन पाएनन्। यसरी नेपाल देशको इतिहासले क्रिस्चियनहरूमाथि दमन गरेको देखिन्छ। नेपाली इतिहासको यो पाटोले स्पष्ट गर्छ कि नेपालका क्रिस्चियनहरू भर्खर छिरेका होइनन्। राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नु अघि नै काठमाडौँ उपत्यका थुप्रै नेवारहरू क्रिस्चियन भइसकेका थिए। आधुनिक नेपालको एकीकरणको इतिहासभन्दा नेपालका क्रिस्चियनहरूको इतिहास पुरानो छ। छोटकरीमा भन्नुपर्दा एकीकरणबाट नेपाल भन्ने देश बन्नु अघि नै यही भूमिमा जन्मेका थुप्रै मानिसहरूले इसाई मत ग्रहण गरिसकेका थिए। हिन्दू धर्मलाई राज्य धर्मको रूपमा स्वीकार गरिनुभन्दा कयौं वर्ष अघि नै नेपालमा क्रिस्चियनहरू थिए। तत्कालीन नेपाल उपत्यकामा पृथ्वीनारायण शाहको प्रवेश हुनु अघि देखि नै यहाँ क्रिस्चियनहरू थिए।